Hello everyone, welcome to Everest Online Academy. आज हामी यो भिडियोमा क्लास 10 मा रहेको Conditional Sentences को यो ग्रामर को क्वेशनहरु सल्भ गर्दै छौं है। सो यो क्वेशन मैले हाम्रो टेक्स्ट बुक बाटै लिएको हो। सो हामीले टेक्स्ट बुक को क्वेशनहरु चाहिँ सल्भ गर्नुपर्छ है, सो दैट हामीलाई कस्तो टाइपको क्वेशन पढ्नु पर्दो रहेछ भन्ने कुरा राम्रोसँग थाहा हुन्छ। दैट्स व्हाई अलिकति टेक्स्ट बुक को लागि पनि फोकस गर्ने है। ओके, सो यहाँ चाहिँ दुईटा टाइपको तीनटा टाइपको कंडिशनल सेन्टेन्सेस मात्रै छ। सो थर्ड कंडिशनल सेन्टेन्स छैन है। सो फर्स्टमा यसलाई राम्रोसँग हेरौं अनि नेक्स्ट भिडियोमा अर्को च्याप्टरको हामी सल्भ गर्छौं। ओके, लेट्स सी। If it is cold, I wear a coat भनेर छ। यदि जाडो भयो भने म कोट लगाउने छु भनेर भयो। यो प्रोबेबिलिटी को कुरा हुँदैछ। फर्स्ट कंडिशनल सेन्टेन्स, सो यहाँ will, I will wear a coat भयो। If it is cold, I will wear a coat. Next one, if Purna helps with the homework, his mother more time for him. His mother will have more time for him. His mother will have more time for him. Next one, if I wear a bird, I make a good observation of the land below. यदि म चरा भएको भए म जमिनको तलको जमिनको राम्रोसँग अब्जर्भेसन गर्ने थिए, निहाल्ने थिए भनेर छ। यो छ सेकेन्ड कंडिशनल सेन्टेन्स। सो इफ मा पास्ट मा भयो भने यहाँ वुड प्लस वर्ब 1, कुड प्लस वर्ब 1 आउँछ। इफ आई वेयर अ बर्ड, I would make a good observation of land below. Alright, next one. If I go to Mustang, I would visit Muktinath. यदि म मुस्ताङ गए भने म मुक्तिनाथ भ्रमण गर्छु, भिजिट गर्छु भनेर भयो। यहाँ वुड प्लस वर्ब 1 छ भनेपछि इफ क्लज मा के चाहिँ आउँछ? इफ क्लज मा verb 2 आउँछ, simple past आउँछ। If I went to Mustang, I would visit Muktinath. Okay, next one. If I a billionaire, I would buy a coffee भनेर छ। यदि म बिलिनियर भएको भए म कफी किन्ने थिए भनेर छ। अब मेबी कफी को फ्याक्ट्री नै किन्ने थिए भनेको होला, बट स्टिल लेट्स सी है त। सो यहाँ के छ? वर्ड प्लस वर्ब 1 छ भनेपछि यहाँ के आउनु पर्छ? सिम्पल पास्ट वर्ब 2 आउनु पर्छ। अब तपाईले याद गर्ने यो सेकेन्ड कंडिशनल सेन्टेन्स, यस्तो सेन्टेन्समा यहाँ तपाईले इफ क्लज मा लेख्दा बी फर्म को लेख्नु पर्यो भने either the subject is singular or plural, you always write where भनेर लेखिन्छ। If I were a billionaire, I would buy a coffee भनेर भयो है। अब यसमा was, he मा पनि were। If he were a billionaire, if she were a billionaire हुन्छ है। यसमा was भन्ने कुरा चाहिँ आउँदैन। Okay, next one. You'd save petrol if you more carefully भनेर छ। तिमीले धेरै पेट्रोल बचाउँछौ यदि तिमीले केयरफुली ध्यान दिएर चलायो भने भन्ने कुरा छ। यो वुड सेभ हो है। अगेन माथिकै कुरा भयो। You would save petrol if you drove more carefully भनेर भयो। Alright, next one. Say hello if you her भनेर छ। एउटा हाम्रो रूल छ। के रूल छ भन्दाखेरि मेन क्लज मा इम्पेरेटिभ सेन्टेन्स आयो। यहाँ इम्पेरेटिभ सेन्टेन्स आयो भने इफ क्लज मा के चाहिँ हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ भनेर। से हेलो इफ यु सी हर, से हेलो इफ यु सी हर भनेर भयो। Provided that you consent, I will take a few days leave next week भनेर छ।
यो यहाँ प्रोभाइडेड दैट छ नि अब यो प्रोभाइडेड दैट आउँदा ला के आयो भन्ने होइन प्रोभाइडेड दैट भनेको पनि इफ नै भनेर भयो है कन्डिसन नै बुझाएको हो सो प्रोभाइडेड दैट यू consent I will take a few days leave next week भनेर भयो okay next take care of the pens the pounds care of themselves the pounds take care of themselves भनेर भयो यहाँ pens भनेर छ pens भनेको चाहिँ पाउन्ड को प्लुरललाई पेन्स भनिन्छ है सो टेक केयर अफ द पेन्स द पाउन्ड्स विल टेक केयर अफ देमसेल्व्स भनेर भयो अब यसमा तपाईले रुल जान्नु पर्यो है सो हाम्रो रुल के छ त भन्ने कुरा थोरै डिस्कस गरौँ है त ओके लेट्स सी ओके सो रुल हेरौँ है सो इफ सँग सो इफ प्लस सिम्पल प्रेजेन्ट छ भनेदेखि इट इज फलोड आइदर बाई सिम्पल प्रेजेन्ट or simple future भनेर छ एक्जाम्पल को लागि हेरौं if it rains the grass gets wet भनेर भयो सो यो सिम्पल प्रेजेन्ट भयो अर्को एउटा एक्जाम्पल if it rains I won't go to school भनेर भयो यो सिम्पल फ्युचर भयो यहाँ अरु के जोडिन सक्छ can may plus verb 1 पनि जोडिन सक्छ है if I win a lottery I will buy a car भनेर भयो है त यो फर्स्ट कंडीशनल सेन्टेन्स भनेर भयो and we have second one verb 2 past आयो भने के चाहिँ गर्ने त भन्ने कुरा हुन्छ सो यदि past आयो भने जस्तै सिम्पल पास्ट if plus सिम्पल पास्ट verb 2 आयो भने के चाहिँ गर्ने could would might plus verb 1 भनेर हुन्छ जस्तै if I were a bird I would fly in the sky भनेर भयो सो इफ मा सिम्पल पास्ट आएको छ र मेन क्लज मा could would might प्लस verb 1 आएको छ है त सो यसरी यो चाहिँ दुईटा रुल भयो र अर्को रुल को बारेमा we will talk it in the next video है त okay guys so thank you so much for watching and I'll see you in the next video goodbye